नमस्कार साथीहरु, तपाईलाई स्वागत छ यो मेरो बिमोराई च्यानलमा। आज म तपाईलाई चाहिँ अलिक फरक ढङ्गको भिडियो लिएर आइरहेको छु। एउटा मोमो पसल छ, यो मोमो पसल चाहिँ बिक्रीमा है, यो मोमो पसल बिक्रीमा। यो महाकालबारी सानो पुलदेखिको चाहिँ बेसीगाउँ जाने बाटोमा हो। यसरी यो एकदम व्यस्त छ, यति बजेको समयमा पनि यतिको व्यस्त छ। एकदम चलिरहेको होटल बिक्रीमा। म तपाईँलाई यसको डिटेल दिन्छु, पुरा भिडियो हेर्नु होला। यो मोमो घरको या टाइनी डिक्सहरूको चाहिँ यसको प्राइस लिस्ट हो यो। मेन रोडमा छ, यसरी तिन छिट्टी ठिक्कै मेन रोडमा छ। यस्तो ठाउँमा चलिरहेको पसल मोमो पसल, यो अगाडिको चाहिँ कलेज हो। यो कलेज खोल्ने बित्तिकै कलेजको मुख पर्छ, अनि यो जेएमसी कलेजको पनि एकदम मेन बाटो पर्छ। जेएमसीबाट आउने बाटो यो हो, जेएमसीबाट यता बेसी गाउँतिर आउने बाटो पनि मेन पर्ने हुन्छ। यो तिन चाहिँ चोकमा पर्छ। तपाईँलाई यदि चाहियो भने तलको बगिरहेको स्क्रिनमा चाहिँ फोन गर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ पाइने चिजहरू चाहिँ तपाईँको सादा खाना, बफ खाना, चिकन खाना, मटन खाना, फ्राइज पनि हेर्नु ढिँडो, भेज खाजा, बफ खाजा, चिकन खाजा, चिसो फ्राइज लिस पनि हेर्नुहोस्। हुक्का, खटमा साँधेको फिस फ्राई, चिकन, चिकन विङ्स, यो सबै चाहिँ यो ठाउँमा पाइन्छ। यहाँ चाहिँ अभाइलेबल हुने डिक्सहरू यस्तो यहाँ बेचिन्छ। सिटको क्षमता काउन्टर यसरी चाहिँ रेडी रेडी बनाएर राखिरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यस्तो छ यो भित्रपट्टि चाहिँ, यो भित्रपट्टिकोलाई पनि हामीले युज गर्न मिल्छ। यो इन्डोर टोइलेटहरू यस्तो छ, भित्रको एरिया। यो खाने बस्ने ठाउँ बाहिर पनि छ, बाहिर हो यो चाहिँ, अझ भित्रको भित्र। यो पछाडि पनि यो जग्गाहरू छ, यदि तपाईँहरूले लिएर चाहिँ यसलाई युज गर्न सक्नुहुनेछ। यो जग्गाहरू पनि छ, युज गर्न सक्नुहुनेछ तपाईँहरूले। चोक चाहिँ यस्तो रहेको छ, एकदम चोकमा सेन्टर, यहाँ तिनतिर जाने बाटोको चोकमा हिल्सन फ्रेस हाउस चोकमा छ। यो होटेलबाट दिनको उहाँले नर्मली 5,000 भन्दा माथिको म सेभ गर्छु भन्नुभएको छ दिदीले। मोमो बनाउन भ्याइन भाइ, एक दिनमा चाहिँ 8-9 केजीको किमा जाँदो रहेछ यो ठाउँमा। यो होटेलमा चाहिँ अहिले विशेष गरी जाडोको महिनामा तुम्बाहरू, बियरहरू, खुकुरी रमहरू, भोड्काहरू बढी जाँदो रहेछ। अहिले सेक्वा पनि यहाँ बेचिँदो रहेछ, अहिलेको लागि चाहिँ सेक्वा रहन्छ, किनभने यो तिहार दसैँ तिहारमा काम गर्ने गएको मान्छे आइपुगेको रहेछ, त्यसैले अलिकति गाह्रो छ। यहाँ स्क्रिनमा देखिरहनु भएको चिजहरू प्रायः अब एकदम बिक्री भइरहने चिजहरू हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो स्क्रिनमा। प्याकिङको पनि व्यवस्थापन भएको ठाउँ रहेछ, यहाँ प्याकिङ धेरै जान्छ भन्ने कुरो मलाई यहाँको दिदीले गर्नुभएको छ। एकदम प्याकिङ सामानहरू बढी जान्छ। यो होटेल बेच्नुको कारण चाहिँ अब यो
होटल साउनीको चाहिँ खुट्टामा एकदम प्रब्लम रहेछ, धेरै उभिरहनु नहुने रहेछ, त्यसैले यो बेच्न खोज्नु भएको रहेछ। अनि यस होटेलमा काम गर्ने मान्छे पनि नपाएको कारणले गरेर उहाँहरूले बेच्न खोज्नु भइरहेछ, सबै आफैले गर्नुपर्ने आफ्नै छोराछोरीले गर्नुपर्ने भएको रहेछ अहिले, त्यसैले बेच्न खोज्नु भएको उहाँले बताउनु भएको छ। होटेलमा काम गर्नु परेको कारणले बच्चाहरूले अनलाइन क्लास लिन पाउनु पाएन भनेर उहाँले चाहिँ गुनासो गर्नुहुन्थ्यो, त्यसैले बेच्न लागेको भाइ भन्नुहुँदैथ्यो मलाई। यदि तपाईँहरूले चाहिँ लिन चाहनुभयो भनेदेखि यो स्क्रिनमा बगिरहेको फोन नम्बर चाहिँ होटल सावरकै हो, आफ्नै हो, तपाईँले सिधै कन्ट्याक्ट गरेर तपाईँ दाम मिलाउन सक्नुहुनेछ। अझै उहाँहरूले मिलाएर पनि दिन सक्नुहुन्छ होला मेरो विचारमा। यहाँ देखिरहेको यो सामानहरू सबै यहाँ बिक्रीहरू हुन्छ, यस्तो तपाईँले देखिरहनु भएको छ, फोक्सोहरू भयो, स्यावालेहरू भयो, तपाईँको अब छोइला कचेलाहरू के छ, यो सबै आइटमहरू चाहिँ यहाँ बिक्री वितरण हुन्छ। हेर्नुहोस् यसरी यसरी गरेर राखिरहेको छ, यो सबै चाहिँ बिक्री हुन्छ। तपाईँले यो होटेललाई किनेर आफ्नो ढङ्गले तरिकाले चलाउन सक्नुहुनेछ। यो भित्र देखाइरहेको किचन रुम हो, किचन रुम पनि धेरै ठुलो छ, यसलाई पनि तपाईँले युज गर्न सक्नुहुनेछ। साथै एट्याच बाथरुम टोइलेट त्यहाँ छ, अनि त्यो किचनभन्दा उतापट्टि पछाडि पनि तपाईँको खाली ठाउँ छ, त्यो खाली ठाउँ तपाईँले युज गर्न सक्नुहुनेछ, एउटै साउको हो त्यो ठाउँ पनि। यहाँ मैले जति यो भिडियोमा क्लिक गरिरहेको छु त्यो सबै नै यिनीहरू नै हो सामानहरू, यो होटेलमा भएको चिजहरू मैले प्रायः जति अब अलिक राम्रो नराम्रो भए जतिको मैले खिचेर यसरी राखेको छु। यो सामानहरू चाहिँ अहिले खिचेको सामानहरू चाहिँ यो होटेलमा छ। अनि यो होटेललाई चाहिँ होटल साहबहरूले 6 लाखमा बेच्ने कुरो छ। सायद मेरो विचारमा तपाईँहरूले डाइरेक्ट गर्नुभयो भने अब अलिक मिलाएर पनि दिन सक्नुहुन्छ होला उहाँहरूले। यो होटेललाई चाहिँ दाम 6 लाख भन्नुभएको छ उहाँहरूले, अब तपाईँहरूले फोन गरेर मिलाएर लिन सक्नुहुनेछ होला सायद मेरो विचारमा, उहाँले केही मात्रामा घटाइदिनुहुन्छ कि। अन्तिमसम्म साथ दिनुभयो सबैले, धेरै धेरै धन्यवाद।